हाम्रो तथ्याङ्कले पनि देखाएको छ कि 517 पत्रकार साथीहरू यो कोभिडका कारण यो वर्षमा चाहिँ विस्थापित हुनु परेको अवस्था देखिएको छ र फेरि कोभिडको जुन ढङ्गको चाहिँ एउटा समस्या देखिराखेको छ त्यसले गर्दा पेसागत असुरक्षा पनि एउटा हाम्रो महत्त्वपूर्ण सवालका रूपमा उपस्थित भएको छ। पत्रकार महासङ्घले कोही पनि पत्रकार साथीहरू अब निष्कासनमा परेको अवस्था खबर सुन्न नपरोस्, कोही पनि साथीले तोकिएको सेवा सुविधाबाट आफूलाई वञ्चित भएको चाहिँ गुनासो गर्ने अथवा त्यसका विरुद्ध अदालत जान सक्ने अवस्था नआओस् र सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेसागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ र आज प्रेस स्वतन्त्रताका दिन शहीदको स्मारकलाई साँची राखेर पनि हामी यो लडाइँमा हामी यो सम्झौताहीन ढङ्गले अगाडि बढ्ने प्रण गर्दै फेरि पनि सबै पक्ष सञ्चार क्षेत्रलाई सबल बनाउनका लागि नीति निर्माण गर्नेदेखि लिएर यसलाई कार्यान्वयन गर्नेदेखि लिएर यसलाई अभ्यासमा ल्याउनेदेखि लिएर यसका उपभोक्ताहरू सबैलाई चाहिँ यो पेसागत सुरक्षाको सवाललाई पनि महत्त्वका साथ हेर्न र यसलाई सुनिश्चित गर्ने सन्दर्भमा हामीले थालेको अभियानमा साथ दिनका लागि अपिल गर्छु। कोही पनि साथीहरू अस्वस्थ भएको र पेसागत रूपमा असुरक्षित भएको खबर अथवा अवस्था हाम्रो लागि कुनै पनि हालतमा स्वीकार्य हुने छैन। हामी यसका लागि सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि आजको दिनमा हामी व्यक्त गर्दछौँ।